यो बैक्टीरियल स्ट्रक्चर एंड ग्रोथ के बारे में। बैक्टीरिया को सेल स्ट्रक्चर बनेको सेल वाल, सेल मेम्ब्रेन, साइटोप्लाज्म, न्यूक्लिक एसिड, प्लाज्मिड एंड स्पेशल स्ट्रक्चर लाइक क्याप्सुल, फ्लाजेला, पिली, फिम्ब्राई, स्पोरबाट बनेको हुन्छ। अब यसमा के हुन्छ, सेल वाल केले बनेको हुन्छ, यो सेल वाल बनेको रिजिड लेयर हो के प्रोभाइड सेप एन्ड प्रोटेक्सन गर्छ। अब के हुन्छ पेप्टिडोग्लाइकन म्युरिनले बनेको हुन्छ। के हुन्छ यो युनिक टु द ब्याक्टेरिया, पेप्टिडोग्लाइकन पाउँछ, पेप्टिडोग्लाइकन पाउने भनेको ब्याक्टेरियामा हो, ब्याक्टेरिया सेलमा पाउँछ। ग्राम पोजिटिभमा बनेको थिक पेप्टिडोग्लाइकन लेयर हुन्छ, टेक्युक एसिड हुन्छ। अनि के हुन्छ रिटेन क्रिस्ट के हुन्छ यसमा, रिटेन क्रिस्टल भायोलेट के हुन्छ, यसले गर्दाखेरि टेक्युक एसिडले यसले क्रिस्टल भायोलेट कलर दिन्छ हाम्रो स्टेन गर्दाखेरि, पर्पल स्टेन देखिन्छ। यसको स्टेन कस्तो देखिन्छ, स्टेन हाम्रो पर्पल देखिन्छ, पर्पल ग्राम पोजिटिभको स्टेन पर्पल देखिन्छ। त्यसपछि ग्राम नेगेटिभ थिन पेप्टिडोग्लाइकन लेयर हुन्छ, आउटर मेम्ब्रेन कन्टेनिङ। त्यसपछि लिपोपोलिसेराइड हुन्छ, लिपोपोलिसेराइड भनेको इन्डोटक्सिन के शब्द, यो इन्डोटक्सिन भएर यो के गर्छ, फिभर गराउँछ, सक गराउँछ। अनि पोरिन लिपोप्रोटिन हुन्छ यिनीहरूमा। सो इट डज नट रिटेन द क्रिस्टल भायोलेट, कलर लिँदैन, जसले गर्दाखेरि यो रेड काउन्टर स्टेन देखिन्छ। यसले यसको हाम्रो पिङ्क और रेड स्टेन देखिन्छ, पिङ्क और रेड माइक्रोस्कोपीमा हाम्रो देखिन्छ यो। त्यसपछि भनेको सेल मेम्ब्रेन भनेको साइटोप्लाज्मिक मेम्ब्रेन हुन्छ। सेल मेम्ब्रेनको साइटोप्लाज्मिक मेम्ब्रेन भनेको फस्फोलिपिड बाइलेयर साइड अफ द रेस्पिरेसन, ट्रान्सपोर्ट एन्ड सिन्थेसिस गर्छ। यो सेल मेम्ब्रेन के हुन्छ, साइटोप्लाज्मिक मेम्ब्रेन हुन्छ, यो फस्फोलिपिड बाइलेयर बनेको हुन्छ। त्यसको त्यसमा भनेको हाम्रो सेल मेम्ब्रेन हुँदै बनेको के हो कि रेस्पिरेसन, ट्रान्सपोर्ट एन्ड सिन्थेसिस हुन्छ। साइटोप्लाज्ममा के हुन्छ, कन्टेनिङ 70 राइबोसोम, साइटोप्लाज्ममा 70 राइबोसोम कन्टेन गरेको 70S राइबोसोम। 70S राइबोसोम 15 एन्ड 13S राइबोसोम मिलेर बनेको हुन्छ। त्यसपछि के हुन्छ, यो न्युक्लियोइड ब्याक्टेरिया के हुन्छ, यसमा न्युक्लियोइड ब्याक्टेरियल क्रोमोजोम हुन्छ, प्लाज्मिड जेल भन्छ। न्युक्लियोइड भनेको इरेगुलर सेप्ड हुन्छ, यसमा न्युक्लियोइड हाम्रो इरेगुलर सेप्ड कन्टेन ब्याक्टेरियल क्रोमोजोम। सर्कुलर डिएनए त्यसलाई भन्छ, सर्कुलर डिएनए डबल स्ट्यान्डर्ड डिएनए हुन्छ। यो सर्कुलर डबल स्ट्यान्डर्ड डिएनए भनेको हाम्रो ब्याक्टेरियामा पाउँछ। त्यसपछि प्लाज्मिड भनेको के हो कि स्मल हुन्छ, स्मल एक्स्ट्रा क्रोमोजोमल सर्कुलर डिएनए हो। यो मलिकुल क्यारिङ द जिन फर द एन्टिबायोटिक रेजिस्टेन्स भिरुलेन्स फ्याक्टरको लागि युज हुन्छ। मतलब के हुन्छ, एन्टिबायोटिक रेजिस्टेन्सको लागि हाम्रो के हुन्छ, प्लाज्मिडले हेल्प गर्छ। के हुन्छ कि यो ब्याक्टेरिया भयो, यो ब्याक्टेरिया हाम्रो सर्कुलर डिएनए छ। अर्को भनेको हाम्रो प्लाज्मिड छ। यो प्लाज्मिड भनेको यो नर्मल ब्याक्टेरिया छ। यो नर्मल ब्याक्टेरियामा यदि गयो भने यो रेजिस्टेन्स अलरेडी भने यो यहाँबाट यो प्लाज्मिड यसकोमा पठाइदियो भने अर्को ब्याक्टेरिया नर्मल ब्याक्टेरिया पनि हाम्रो रेजिस्टेन्स भइहाल्छ। त्यसपछि के भन्छ, स्पेसलाइज स्ट्रक्चर, क्याप्सुल, फ्लाजेला, फिम्ब्राई एन्ड स्पोर। क्याप्सुल भनेको पोलिसेराइड लेयर हो, आउटर लेयर अफ द सेल वाल हो। यसले प्रोटेक्ट गर्छ एगेन्स्ट के फाइगोसाइटोसिसबाट बचाउने गर्छ। एड्स एडेयर भेरुलेन्स फ्याक्टर हो यो हाम्रो, एड्स एडेयर्स भेरुलेन्स फ्याक्टर हो। फ्लाजेला भनेको फिम्ब्राई प्रोटिन हो, यो प्रोटिन फिम्ब्रेला फिलामेन्ट हो। यो के हुन्छ, फ्लाजेला भनेको के हो, प्रोटिन फिलामेन्ट हो। फ्लाजेलिन फर मोटिलिटी दिन्छ यो। यसको बेसमा हाम्रो के हुन्छ कि मोनोट्राइकस, एम्फोट्राइकसहरू हाम्रो ब्याक्टेरियाको अदर फर्महरू डिभाइड भएको हुन्छ। जस्तै हाम्रो के हुन्छ, मोनोट्राइकस, लोपोट्राइकस, एम्फिट्राइकस, पेरिट्राइकस हुन्छ। बेस्ड अन द फ्लाजेला, कतिवटा फ्लाजेला छ, एउटा फ्लाजेला छ भने मोनोट्राइकस, थुप्पा छ भने लोपोट्राइकस, दुईतिर छ भने एम्फिट्राइकस, पेरिट्राइकस, चारैतिर भने पेरिट्राइकस। त्यसपछि फिम्ब्राई, पिलियन फिम्ब्राई भनेको हेयर लाइक एपेन्डेज हो। यो कमन पिली फर एडेन्स, यसले सेक्स पिलस भनेर भन्छ कन्जुगेसनमा। के हुन्छ, एउटा ब्याक्टेरिया अर्को ब्याक्टेरिया यो पिलीले के गर्छ, एडेयर गर्छ, एट्याच गर्छ अनि सेक्स पिलाइको रूपमा काम गर्छ। त्यसपछि इन्डोस्पोर भनेको डर्मिनेन्ट हाइली रेजिस्टेन्स स्ट्रक्चर हुन्छ, फाउन्ड फाइभ द बेसिलस क्लोस्ट्रिडियम स्पेसिस, रेजिस्टेन्स टु हिट रेडिएसन एन्ड केमिकल डेसिएसन, इनेबल फर सर्भाइभल अफ द हेरेस कन्डिसनको लागि युज हुन्छ। यो स्पोर भनेको हाम्रो के हुन्छ, इन्डोस्पोर हुन्छ। स्पोर भनेको के हो कि जस्तो पनि टेम्परेचरमा हाम्रो, जस्तो पनि कन्डिसनमा हाम्रो बाँच्न सक्ने क्यापेसिटी दिन्छ। मतलब ब्याक्टेरियालाई हजारौँ साल, लाखौँ साल बच्नलाई स्पोरले हेल्प गर्छ। डर्मिनेन्ट हाइली रेजिस्टेन्स स्ट्रक्चर फाउन्ड बाई बेसिलस क्लोस्ट्रिडियम स्पेसिस, रेजिस्टेन्ट टु हिट रेडिएसन एन्ड केमिकल डेसिकेसन, इनेबल के हुन्छ, इनेबल सर्भाइभल हार्स कन्डिसन, एकदम हार्स कन्डिसनमा पनि बाँच्नलाई हेल्प गर्छ। त्यसपछि ब्याक्टेरियल ग्रोथ भनेको बाइनरी फ्युजन, असेक्सुअल रिप्रोडक्सनको लागि युज गर्छन्। अब हामी गएर छौँ ब्याक्टेरियल ग्रोथको बारेमा पढ्न। ब्याक्टेरियल ग्रोथमा बाइनरी फ्युजन हुन्छ। बाइनरी फ्युजन भनेको असेक्सुअल रिप्रोडक्सन भयो, लिडिङ टु एक्सपोनेन्सियल ग्रोथ गराउँछ। अब ग्रोथ फेज हेऱ्यो भने कुन हुन्छ कि हाम्रो ल्याग फेज हुन्छ, लग फेज हुन्छ, स्टेसनरी फेज हुन्छ, डिक्लाइन फेज हुन्छ, डेथ फेज। यो भनेको हाम्रो ल्याग फेज भयो। नर्मल ब्याक्टेरियल इन्फेक्सन भएपछि हाम्रो यो ल्याग फेजमा हुन्छ। नर्मल ग्रोथ यसमा धेरै ग्रोथ भएको हुँदैन, सिन्थेसिस हुन्छ, प्रोटिन सिन्थेसिस हुन्छ। यसमा के हुन्छ कि नो सेल डिभिजन हुन्छ। त्यसपछि के हुन्छ, लग फेज आउँछ। लग फेजमा के हुन्छ, ऱ्यापिड सेल डिभिजन हुन्छ, ऱ्यापिड कन्स्टेन्ट रेट अफ द सेल डिभिजन हुन्छ, एक्सपोनेन्सियल ग्रोथ फेज पनि भनिन्छ यसलाई। त्यसपछि के आउँछ हाम्रो स्टेसनरी फेज। स्टेसनरी फेजमा के हुन्छ कि स्टेसनरी फेजमा जति नयाँ बन्छ नि, डेथ इक्वल टु बर्थ हुन्छ। यसमा डेथ इक्वल टु बर्थ हुन्छ।
डेथ इज इक्वल टु बर्थ हुन्छ, स्टेसनरी फेजमा जान्छ। त्यसपछि के हुन्छ कि हाम्रो डेथ फेजमा जान्छ। अब बर्थ कम हुन्छ, डेथ बढी हुन थाल्छ, त्यसपछि डिक्लाइन फेजमा जान्छ। अब हाम्रो स्टेसनरी के भन्छ, यो स्टेसनरी फेजमा हाम्रो के हुन्छ कि माइक्रोस्कोपिक इक्जामिनेसन रिडिङ गरिन्छ और लर्निङ और एक्सपेरिमेन्ट गरिन्छ। के हुन्छ कि हाम्रो डेथ फेजमा डिक्लाइन एन्ड भेरिएबल काउन्ट हुन्छ, यसमा के हुन्छ ग्रोथ हुन्छ, न्युट्रिसन, डिफ्लेक्सन एन्ड द वेस्ट एक्युमुलेसन हुन्छ दिस। अब कल्चर मिडिया, कल्चर मिडियाको बारेमा के हुन्छ कि डिफिनेसन कल्चर मिडिया हुँदाखेरि न्युट्रिएन्ट सोल्युसन हो यो युजिङ ग्रोथ फर द माइक्रोअर्गानिजम इन भिट्रो। के हुन्छ माइक्रोअर्गानिजमको लागि हामी भिट्रोमा के हुन्छ युज गर्नको लागि न्युट्रिएन्ट सोल्युसनलाई के भन्छ हाम्रो कल्चर मिडिया भन्छ। टाइप अफ कल्चर मिडिया भन्छ बेसल कल्चर मिडिया, इनरिच सेलेक्टिभ कल्चर मिडिया, डिफेन्सिभ कल्चर मिडिया, ट्रान्सपोर्ट कल्चर मिडिया, स्टोरेज कल्चर मिडिया, एनारोबिक कल्चर मिडिया। के हुन्छ यो बेसल कल्चर मिडिया भनेको के हो, सिम्पल हुन्छ यो सुपोर्ट ग्रोथ अफ नन फेस्टिडियस ब्याक्टेरिया, मतलब जुन जसलाई धेरै कन्टेन्ट, धेरै इनर्जी चाहिँदैन, धेरै न्युट्रिएन्ट्स चाहिँदैन, त्यस्तो अर्गानिजमलाई मात्र यसले ग्रोथ गर्नमा हेल्प गर्छ। अब जसलाई एकदम एक्स्ट्रा न्युट्रिएन्ट्स चाहियो त्यसलाई यो हेल्प गर्न सक्दैन। न्युट्रिएन्ट्स आकार भयो पेप्टोन आकार, न्युट्रिएन्ट आकार, पेप्टोन आकार, वाटर आकार, वाटर पेप्टोन आकार, यो सबै हाम्रो के भयो यसको बेसल मिडियाको इक्जाम्पल भयो। इनरिच मिडिया भनेको बेसल मिडिया विथ एडेड न्युट्रिएन्ट्स, अगर नन फास्टेड अलिकति यसमा न्युट्रिएन्ट्स एडेड छ भने त्यसलाई के भन्छ इनरिच मिडिया भनिन्छ। जस्तै हाम्रो ब्लड सेरम के हुन्छ यो हाम्रो मिडियामा बेसल मिडियामा एड गरिदियो त्यसले भन्छ। फर्दर फेस्टिडियस अर्गानिजम के हुन्छ कि अब एक्स्ट्रा के चाहियो हाम्रो एक्स्ट्रा फेस्टिडियस अर्गानिजमलाई के चाहियो, फेस्टिडियस ब्याक्टेरियालाई के चाहियो कि हाम्रो एक्स्ट्रा न्युट्रिएन्ट्स चाहियो, त्यो कहाँबाट आउँछ ब्लड एन्ड चक्लेट आकारबाट आउँछ। त्यसमा सेलेक्टिभ मिडिया भनेको के हो कि इन्फिट गर्छ केलाई कि एउटा मतलब दुई तिन टाइपको अर्गानिजम हालेको छौँ हामीले कल्चर मिडियामा भने अरूलाई कहिले गरिदिन्छ अनि ए स्पेसल युनिट टाइपको अर्गानिजमलाई मात्र ग्रोथ गर्नमा हेल्प गर्छ। सेलेक्टिभ मिडिया भन्छ कन्टेन्ट इन्भिटेड टु सप्रेस द अनवान्टेड ग्रोथ अलाउिङ द स्पेसिफिक ब्याक्टेरिया टु ग्रो द। मेकाङ्की आकार भयो ग्राम नेगेटिभ फर ग्राम नेगेटिभ, मेकाङ्की आकार ग्राम नेगेटिभलाई ग्रो गर्न दिन्छ तर ग्राम पोजिटिभलाई इन्भिट गरिदिन्छ, नर्मल फललाई इन्भिट गर्छ मेकाङ्की आकार। लस्टिन जन्सन मिडिया जुन छ नि त्यो माइक्रोब्याक्टेरियमको लागि हाम्रो युज गरिन्छ। त्यसपछि डिफरेन्सियल मिडियामा के हुन्छ कि डिफ्रेन्ट गर्ने ल्याक्टोज फर्मेन्टर हो कि नन फर्मेन्टर हो, यो किसिमको अर्गानिजम हो कि अर्को किसिमको अर्गानिजम हो, जस्तै यसको के भयो अलाउ टु डिफरेन्सिएट फ्रम द ब्याक्टेरिया बेस्ड अन द बायोकेमिकल क्यारेक्टरिस्टिक। जस्तै मेकाङ्की आकार ल्याक्टोज फर्मेन्टरले पिङ्क कलर दिन्छ, ल्याक्टोज नन फर्मेन्टरले पेल कलर दिन्छ। ब्लड आकारमा हेमोलाइसिस देखिन्छ कि देखिँदैन त्यसको बेसमा हाम्रो यो भनेको डिफरेन्सियल आकार। हेमोलाइसिस भनेको अल्फा बिटा गामा भयो, अल्फा बिटा भनेको कम्प्लिट, अल्फा भनेको पार्सियल अनि के भन्छ गामा भनेको नो हेमोलाइसिस। त्यसपछि के हुन्छ ट्रान्सपोर्ट मिडियामा के हुन्छ कि मेन्टेन एबिलिटी ट्रान्सपोर्ट मिडियम मतलब के हुन्छ कि मेन्टेन एबिलिटी अर्गानिजम ड्युरिङ द ट्रान्सपोर्ट विथआउट मल्टिप्लिकेसन। ट्रान्सपोर्ट मिडियामा के हुन्छ कि हाम्रो अर्गानिजमलाई ट्रान्सपोर्ट मिडियामा राखिन्छ, राखेपछि के हुन्छ कि अर्गानिजम त्यस्तै बसिरहेको छ तर नै त्यो डेथ हुन्छ नै त्यसको डेथ छिटो हुँदैन नै त्यसको के हुन्छ अरे डिभिजन हुन्छ, मतलब त्यसको ग्रोथ पनि हुँदैन। त्यसले भन्छ हाम्रो ट्रान्सपोर्ट मिडिया मल्टिप्लिकेसन त्यहाँ हुँदैन। जस्तै स्वार्ट्स मिडिया अमाइज मिडिया। त्यसपछि स्टोरेज मिडिया भनेको लङ टर्म प्रिजर्भेसन कल्चरको लागि युज गरिन्छ। अर्को भनेको एनारोबिक मिडिया भनेको अब्लिगेट एनारोब्सको लागि, जस्तै थायोग्लाइकेट ग्रोथ भयो, ब्रेन हर्ट इन्फ्युजन आकार भयो, यिनीहरू भनेको एनारोबिक मिडिया भयो। अब हामी स्टेनिङतिर गएर छौँ, स्टेनिङ सकेपछि हामी अरू टपिकमा जाउँला, यो नेक्स्ट लेक्चर बनाइदिउँ।